एभ्रीवन नमस्ते सबैजनालाई. आजको मेरो टपिक छ अस्ट्रेलियामा चाहिँ काम कसरी पाउने भन्ने. यदि हजुर चाहिँ इन्टरनेसनल स्टुडेन्ट भएर चाहिँ अस्ट्रेलिया आउनु भएर हजुरलाई चाहिँ काम खोज्नको लागि चाहिँ हेल्प चाहियो भने हजुरले कसरी काम पाउने त होइन. यहाँ चाहिँ अब काम नगरिकन त त्यत्तिकै बस्न सकिँदैन, किनभनेपछि हजुरको फी चाहिँ एकदमै हाई हुन्छ होइन. अनि त्यसपछि चाहिँ अब खान बस्न ट्राभल खर्च सबै चाहिँ हजुरले नेपालदेखि ल्याएर चाहिँ तिर्ने सम्भावना अब धेरैको चाहिँ हुँदैन. यहाँ जति नै स्टुडेन्ट आउनुहुन्छ उहाँले चाहिँ नेपालदेखि पैसा ल्याएर चाहिँ फी तिर्ने अथवा पढ्ने त्यस्तो गर्न सक्ने स्थितिको चाहिँ एकदमै थोरै स्टुडेन्ट हुनुहुन्छ होला. त्यही भएर चाहिँ अब यहाँ आइसकेपछि हजुरले जसरी नै जब चाहिँ खोज्नै पर्ने हुन्छ, जब गर्नुपर्ने हुन्छ. र जब पाउन पनि त्यस्तो गाह्रो नै छैन. यहाँ चाहिँ पार्ट टाइम जब पनि पाइन्छ, बिहान पनि पाइन्छ, बेलुका पनि पाइन्छ, नाइटको पनि हुन्छ होइन. विकेन्डको जब पनि पाइन्छ. हजुरले चाहिँ 4 घन्टा गर्छु भने नि पाइन्छ, फुल टाइम गर्छु भने नि पाइन्छ होइन. त्यो भएकोबाट अपर्च्युनिटीहरू धेरै नै छ यहाँ चाहिँ. त्यही भएर जब पाउन चाहिँ त्यस्तो गाह्रो नै हुँदैन. अनि अर्को कुरा चाहिँ हजुरले पढाइ सँगसँगै जब गर्न पनि गाह्रो हुँदैन यहाँ चाहिँ, किनकि हजुरलाई विकडेजमा चाहिँ हजुरको युनि भयो भने चाहिँ हजुरले चाहिँ विकेन्डमा काम गर्न सक्नुहुन्छ. र हजुरको बिहानै युनि भयो भने चाहिँ हजुरले बेलुकाको काम लिन सक्नुहुन्छ होइन, नाइटको काम लिन सक्नुहुन्छ. त्यो भएकोबाट चाहिँ हजुरलाई चाहिँ कामको लागि त्यस्तो गाह्रो चाहिँ हुँदैन. र हजुरले चाहिँ अर्को कुरा भनेको अब कसरी जब खोज्ने त, जब त गर्न सकिन्छ होइन. युनिको पढाइ सँगसँगै जब गर्न गाह्रो त हुँदैन र जब चाहिँ गर्न सकिन्छ. तर अब त्यो जब चाहिँ खोज्ने कसरी भन्ने हजुरको क्वेसन छ भने चाहिँ सबभन्दा सजिलो तरिका भनेको जब खोज्ने चाहिँ हजुरले कुनै चिनेको मान्छे थ्रु जानुभयो भने चाहिँ हजुरलाई जब पाउने चान्सेस एकदमै धेरै हुन्छ. लाइक अब हजुरको कुनै फ्यामिली फ्रेन्ड्सहरू यहाँ अस्ट्रेलियामा हुनुहुन्छ भने होइन, हजुर जुन ठाउँमा आउँदै हुनुहुन्छ त्यो ठाउँमा हजुरको चिनेको मान्छे हुनुहुन्छ भने उहाँले चाहिँ हजुरलाई चाहिँ लिएर जानुभयो आफूले काम गर्ने ठाउँमा, अथवा आफूले चिनेको ठाउँमा चाहिँ उहाँले भनिदिनु भयो भने चाहिँ यसरी यो चाहिँ मेरो मान्छे हो होइन, यो चाहिँ भर्खर नेपालदेखि आएको छ, यसलाई चाहिँ जब चाहिरहेछ, यसले जब खोजिरहेछ भनेर भनिदियो भने चाहिँ त्यहाँदेखि चाहिँ एकदमै धेरै चान्सेस हुन्छ यहाँ चाहिँ जब पाउने चाहिँ. त्यसपछि त्यहाँदेखि चाहिँ यदि भएन भनेपछि अर्को भनेको चाहिँ यहाँ एउटा फेसबुक अकाउन्ट छ होइन, काम एन्ड कोठा भन्ने, त्यो पनि नेपालीकै हो. त्यहाँ थ्रु पनि त्यो अकाउन्टमा चाहिँ हजुरले आफ्नो फेसबुकमा एड गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ हजुरले आफ्नो मोबाइल नम्बर होइन सबै दिनुभएर उहाँले चाहिँ फेसबुकमा एडभर्टाइज गरिदिनुहुन्छ. अनि त्यसपछि चाहिँ हामी नेपालीहरूमध्ये नै जोसँग जब छ उहाँले चाहिँ हजुरलाई कन्ट्याक्ट गर्नुहुन्छ र हजुरले त्यहाँदेखि नै जब पाउन सक्नुहुन्छ. त्यस्तै अर्को चाहिँ श्याम नेपाली भन्ने एउटा फेसबुक अकाउन्ट छ, त्यसमा पनि यदि हजुरले चाहिँ मलाई जब चाहिएको छ होइन, म यो यो टाइममा चाहिँ म फ्री छु, यो यो टाइममा मैले जब गर्न सक्छु भनेर प्लस हजुरको मोबाइल नम्बर छोड्नु भयो भने चाहिँ उहाँले पनि फेसबुकमा एडभर्टाइज गरिदिनुहुन्छ र त्यहाँ थ्रु पनि हजुरले जब पाउन सक्नुहुन्छ. त्यसपछिको अर्को भनेको गम ट्री पनि एउटा जब पाउने प्लेटफर्म हो, त्यहाँदेखि पनि हजुरले जब पाउन सक्नुहुन्छ. गम ट्रीमा पनि धेरै जबहरू चाहिँ आइरहेको हुन्छ, हजुरले त्यसमा चाहिँ त्यहाँ थ्रु चाहिँ एप्लाई गर्नुभयो भने चाहिँ त्यहाँदेखि पनि जब पाइन्छ. तर त्यहाँदेखि त्यसरी चाहिँ अलिक कम जब पाइन्छ होइन, एज अ इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ त्यहाँदेखि चाहिँ जब पाउन अलिक गाह्रो हुन्छ. उहाँलाई चाहिँ एकदमै चाहिएको छ भनेपछि मात्रै उहाँले त्यहाँ थ्रु चाहिँ जब दिन्छन्. अर्को भनेको एउटा सिक भन्ने वेबसाइट छ, त्यहाँ थ्रु पनि हजुरले जब पाउन सक्नुहुन्छ. त्यहाँ पनि हजुरले कुन जब खोज्दै हुनुहुन्छ त्यो लिस्ट त्यसमा खोज्दै जानुभयो भने चाहिँ त्यसमा पनि जब पाइन्छ. यसरी चाहिँ अब यहाँ अस्ट्रेलिया आएपछि चाहिँ हजुरले जब खोज्न सक्नुहुन्छ. तर सबभन्दा सजिलो र भरपर्दो भनेको चाहिँ यो लिङ्क थ्रु नै हो, हजुरको चिनेको मान्छे थ्रु नै हो. त्यही भएर अहिले धेरै नेपालीहरू छ, प्राय अहिले जति नै स्टुडेन्ट आउनुहुन्छ उहाँको चाहिँ साथी फ्यामिली अलरेडी अस्ट्रेलियामा भएको हुनुहुन्छ धेरैको चाहिँ. पहिलाको जस्तो हामीहरू आउँदा चाहिँ कोही पनि हुन्थेन, नेपालीहरू देख्दा नै कति खुसी लाग्थ्यो. अहिले चाहिँ अब त्यति धेरै नेपालीहरू भएको भएर त्यस्तो गाह्रो छैन. अनि अर्को कुरा चाहिँ काम पाउनु पनि अहिले त्यति गाह्रो छैन पहिलाको तुलनामा चाहिँ. पहिला चाहिँ अलि गाह्रो थियो अहिलेको भन्दा चाहिँ, अहिले चाहिँ त्यस्तो गाह्रो छैन यहाँ अस्ट्रेलियामा चाहिँ काम पाउन. स्पेसली यो आफ्टर कोरोना चाहिँ धेरै मान्छेहरू चाहिँ बाहिर गइसकेछन् होइन, अनि बाहिरको लागि चाहिँ यहाँ आउन चाहिँ त्यति सजिलो थिएन अस्ट्रेलिया आउन चाहिँ. अब कतिजनाहरू अरू देश पढ्न गइसकेछन् अथवा काम गर्न अरू देश गइसक्नु भएको छ. त्यो भएको भएर अहिले अस्ट्रेलियामा चाहिँ काम पाउन एकदमै सजिलो छ यहाँ चाहिँ.
केही गाह्रो नगर पाइकन मान्छेले आएको भोलिपल्टैदेखि काम स्टार्ट पनि गरिरहेको छन्। पहिला पहिला अहिलेभन्दा छ महिना अगाडि त यदि हजुर मैले लाइक मैले चाहिँ मेरो ठाउँमा काम गर्ने मान्छे लिएर गयो भने मलाई नै 1,000 दिने हो त्यस्तो पनि थियो। एकचोटि एकदमै सर्टेज भएको थियो यहाँ अस्ट्रेलियामा चाहिँ कामको लागि चाहिँ मान्छेको लागि काम गर्ने मान्छेको लागि चाहिँ त्यस्तो पनि थियो। अब मैले मान्छे लिएर गयो भने मलाई नै पैसा पाइने। अब अहिले चाहिँ त्यस्तो त छैन होइन, र पनि इजिली नै जब पाइन्छ, जबको लागि त्यस्तो गाह्रो हुँदैन। र यहाँको चाहिँ मिनिमम पे रेट भनेको 21.58 छ होइन, त्यो भनेको चाहिँ एकदमै मिनिमम रेट हो। हजुरहरू चाहिँ नठगिनु होला होइन, त्यो चाहिँ एकदमै मिनिमम हो। त्योभन्दा माथि नै दिन्छ पे रेट चाहिँ, 24-25 त जता नै पाइन्छ अहिले चाहिँ। अनि अर्को कुरा चाहिँ यदि हजुर स्टुडेन्ट भिजामा आउनुभएछ भने पनि हजुरले चाहिँ अहिले फुल टाइम जब गर्न सक्नुहुन्छ। पहिला चाहिँ यस्तो थिएन, 20 आवर्स मात्रै थियो, इभन डिपेन्डेन्टलाई 20 आवर्स थियो। डिप्लोमा र ब्याचलरको डिपेन्डेन्टलाई, मास्टरको डिपेन्डेन्टलाई मात्रै फुल टाइम गर्न एलाउ थियो पहिला चाहिँ। अहिले चाहिँ यो कोरोनाले गर्दा धेरै नै सजिलो भएको छ, अहिले फुल टाइम पढ्न चाहिँ, तर डिपेन्डेन्टलाई नि फुल टाइम काम गर्न पाउँछ, स्टुडेन्टले नि फुल टाइम काम गर्न पाउँछ। र त्यो लिमिटेड भन्ने छैन, पहिला चाहिँ होलिडेजमा मात्रै फुल टाइम काम गर्न पाउँथ्यो स्टुडेन्टले, तर डिपेन्डेन्टले त जहिले नि 20 आवर्स मात्रै गर्न पाउँथ्यो। अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ स्टुडेन्टले नि फुल टाइम गर्न पाउँछ र डिपेन्डेन्टले नि फुल टाइम जब गर्न पाउँछ। त्यो भएको भएर पहिलाको तुलनामा चाहिँ अहिले धेरै नै सजिलो भएको छ, अनि पे रेट पनि पहिलाको तुलनामा चाहिँ अलिकति हाई हो अहिले चाहिँ। त्यस्तो गाह्रो छैन अहिले स्टुडेन्टलाई चाहिँ, अलिक धेरै नै सजिलो छ। बिचमा चाहिँ अब कोरोना भएको बेला हेल्प पनि पाएँ स्टुडेन्टहरूले चाहिँ सबै कुरामा, अब खाने दाल चामलहरू यस्तो ग्रोसरीमा पनि, अनि गभर्मेन्टले अरू पनि धेरै बेनिफिटहरू दियो। इभन इन्टरनेसनल स्टुडेन्टलाई पनि, अब यहाँको सिटिजनलाई त धेरै नै सजिलो गरिदिएको थियो यहाँको गभर्मेन्टले चाहिँ। मन्थली 3,000 जति दिने गरेको थियो यहाँको गभर्मेन्टले, जसले जब लुज गरेका थिए कोरोनाको कारणले गर्दा चाहिँ, उहाँहरूलाई चाहिँ धेरै नै सजिलो गरिदिएको थियो यहाँको सरकारले चाहिँ, र स्टुडेन्टलाई पनि सजिलो गरिदिएको थियो। अनि भिजा पनि अहिले त अलिक सजिलैसँग लागिरहेछ इन्टरनेसनल स्टुडेन्टहरूको चाहिँ। त्यो भएको भएर साथीहरू, यदि हजुर चाहिँ अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने यो तरिकाले चाहिँ हजुरले जब खोज्नु होला होइन। जब नपाई त्यस्तो पाउनु भएन भने चाहिँ हजुर चाहिँ स्याम नेपाली कहाँ जानु, कुनै हजुरको साथीहरूले हेल्प गर्नु भएन भने पनि हजुरले चाहिँ स्याम नेपालीलाई फेसबुकमा एड गरेर, अनि काम एन्ड कोठा भन्नेलाई एकाउन्ट आइडी छ उहाँको चाहिँ, त्यसलाई पनि एड गरेर हजुरले चाहिँ आफ्नो सबै डिटेल्सहरू उहाँलाई दिनुभयो भने चाहिँ उहाँले चाहिँ हजुरलाई पक्कै पनि काम खोज्न चाहिँ हेल्प गर्नुहुन्छ। यति नै हो साथीहरू, यहाँ चाहिँ काम खोज्ने तरिकाहरू भनेको चाहिँ अस्ट्रेलियामा चाहिँ। यदि हजुरलाई त्यस्तो काम खोज्न गाह्रै भयो भने चाहिँ हजुरले हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, हामीले नि सकेको मद्दत चाहिँ हामीले गर्न रेडी छौँ होइन। यति हो अहिलेको लागि चाहिँ। यदि हजुरहरूसँग कुनै अरू क्वेसनहरू पनि छन् भने चाहिँ हजुरले कमेन्टमा छोड्न सक्नुहुन्छ, र त्यसको एन्सर चाहिँ मैले पक्कै नै दिनेछु। अहिलेको लागि यति छ साथीहरू, फेरि भोलि अरू टपिक लिएर म फेरि हजुरहरूसँग आउनेछु। यदि हजुरलाई चाहिँ यो भिडियो मन पऱ्यो भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। थ्याङ्क यू फर वाचिङ माई च्यानल, बाई फर नाउ।